दुई वर्षदेखि अवरुद्ध प्रधानमन्त्री कार्यालयको फेसबुक पेज पुनः सञ्चालनमा नेपाल सरकारका तीनै तहका सबै कार्यालय र निकायहरूले तोकिएको सामाजिक सञ्जालहरूको अनिवार्य प्रयोग गर्ने प्रधानमन्त्रीलाई दक्षिण एसियाली महिला विकास मञ्चको ज्ञापनपत्र लघु साना तथा मझौला महिला उद्यमीका लागि उपयुक्त वातावरण सिर्जना गरी राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउने गरी नीति ल्याउन आग्रह समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानुपर्ने सभामुख देवराज घिमिरेको भनाइ व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार काम गर्न आग्रह उद्घाटन शिलान्यास र भाषणमा समय व्यतीत नगरी काममा केन्द्रित हुन प्रधानमन्त्री प्रचण्डलाई काङ्ग्रेस महामन्त्री गगन थापाको आग्रह आफ्नो दल चलाउने कुरा केही समय बिर्सन सुझाव आजदेखि सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घोषणा साँच्चीकै देश सफा गर्नु परे नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने भन्दै आक्रोश व्यक्त चीन र भारतले बनाएको नेपाल सरकारको कुनै इज्जत नगर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको घोष बाटो मिचेर बनाइएका 19 प्रहरी बीचमा डोजर चलाउने तयारी संरचना हटाउन नेपाल प्रहरीलाई आग्रह कर्णाली प्रदेश सरकारमा नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार छिट्टै बन्ने उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको दावी सरकारसँग अवसर र चुनौती दुवै रहेको भनाइ अहिले पनि नेपालमा युवाले देशमै पसिना बगाउने वातावरण नभएको प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलको भनाइ सबै युवालाई देशमै रोजगारी दिनका लागि रोजगारी सिर्जना गर्न सही नीति ल्याउनुपर्ने जिकिर राजनीतिक अस्थिरताले गर्दा मुलुक झनै समस्यामा परेको पूर्व मन्त्री गोकुल बास्कोटाको टिप्पणी अहिलेका 10 दलीय गठबन्धन 4 देखि 6 महिनासम्म मात्रै टिक्ने दावी एमाले नछाड्ने भीम रावलको सङ्केत आफूले 50 वर्ष बिताएको पार्टीमा बसिरहन अन्तिम बिन्दुसम्म प्रयास गरिरहने र त्यो बिन्दु कहिलेसम्म हुने भन्न नसकिने जिकिर संघीयताका लागि 12 का जनता लडिरहँदा सिके राउतहरू कहाँ थिए भन्दै उपेन्द्र यादवले गरे प्रश्न 12-2 का जनता आफूलाई जिताउन आतुर रहेको जिकिर मधेसमा पहुँच बढाउने गरी काम गर्न बिमा कम्पनीलाई नेपाल बिमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालको निर्देशन कारोबार कम भए पनि बिमा प्रतिको विश्वसनीयता कायम हुने गरी व्यवसाय गर्न आग्रह वैदेशिक रोजगारीमा रहेका युवाको मृत्यु हुँदा परिवारलाई प्राप्त हुने रकमको लोभमा दलालहरूले सङ्गठित गिरोह नै सञ्चालन गरेको खुलासा विमानस्थलबाट गिरोह पक्राउ भाषा तालिम र डिप्लोमा कोर्स गर्न पनि एनओसी लिएर विदेशिनीको सङ्ख्या बढ्न थालेपछि वैदेशिक अध्ययन अनुमति पत्रमा गरियो सरकारले कडाई झुट्टा विवरण पेश गर्नेलाई कारवाही गरिने वडाभित्रका बालबालिकालाई स्वस्थ राख्ने उद्देश्यले सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुण्डु स्वास्थ्य चौकीमा स्वास्थ्य बच्चा प्रतियोगिता सम्पन्न प्रतियोगितामा 86 बच्चाहरूको सहभागिता प्रथम द्वितीय र तृतीय हुने बच्चाहरूलाई पुरस्कार प्रदान ललितपुरको बखुण्डोलमा अपार्टमेन्टका कारण जमिन भाँसियो एक घर पूर्ण क्षतिग्रस्त निर्माणाधीन 5 तले अर्को घरमा समेत क्षति आसपासका 5 घर जोखिम अवस्थामा नक्कली नोटको हब बन्दै सर्लाही 2,68,000 नक्कली नोटसहित 1 जना पक्राउ केही फरार पक्राउ परेका व्यक्तिको बारेमा थप अनुसन्धान जारी रियलमीले नेपाली बजारमा आफ्नो सस्तो नयाँ स्मार्टफोन रियलमी C55 छिट्टै नै सार्वजनिक गर्ने 64 मेगापिक्सलको क्यामेरासहित 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको जानकारी 6 वर्षपछि विश्व च्याम्पियन अर्जेन्टिना फिफा वरियताको शीर्ष स्थानमा पूर्व विजेता ब्राजिल 2 स्थान गुमाउँदै तेस्रो स्थानमा झर्यो गैराती भएको खेलमा मिडल्सबर्ग 2-1 गोलले पराजित 7 खेल अगावै बर्नली प्रिमियर लिगमा बढुवा ताइवानका राष्ट्रपतिको अमेरिकी भ्रमणबाट आक्रोश चीनद्वारा फेरि शक्ति प्रदर्शन गर्ने घोषणा युद्धको चेतावनी दिँदै ताइवान सीमामा चिनियाँ विमान र युद्धपोत खटायो पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा शनिबार बिहान प्रहरीसँगको झडपमा 3 जनाको मृत्यु नियमित गस्तीको क्रममा शङ्कास्पद 3 जनालाई रोक्न खोज्दा प्रहरीमाथि गोली प्रहार भएको र जवाफी कारवाहीमा मारिएको उल्लेख इजरायलमा भएको आक्रमणमा 1 पर्यटकको मृत्यु हुनुको साथै 7 जना घाइते इजरायलमा मारिएका व्यक्ति आफ्नो नागरिक अलिसेन्ड्रो परिने भएको इटालीको दावी र म्यानमारमा सैनिक कुसँगै 10,000 भन्दा बढी बर्मेलीहरू शरणार्थीको रूपमा थाइल्यान्ड प्लायन म्यानमारमा करिब 1/3 जनसङ्ख्यालाई मानवीय सहायताको खाँचो रहेको संयुक्त राष्ट्रसङ्घको भनाई